भारतमा रहेकी मनिषा कोइराला बुबा आमासँगै नेपाल आउँदै। दर्शकवृन्द नमस्कार, मेरो नाम हो मोहन बस्नेत। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। चर्चित नायिका मनिषा कोइरालाको चर्चा यति बेला थप चुलिएको छ। आफ्नो जन्मभूमिको समर्थनमा मनिषाले दिएको निडर र जायज अभिव्यक्तिका कारण उनी थप लोकप्रिय बनिरहेको बेला मुम्बईमा रहेकी उनी नेपाल आउने तयारीमा रहेकी छन्। मनिषाले नेपाल सरकारले लिपुले, कालापानी र लिम्पियाधुरा समेट्ने नक्सा जारी गर्ने बारे मन्त्री परिषदले गरेको निर्णयबारे परराष्ट्र मन्त्री प्रदीप गेवालीले खुसी व्यक्त गरेर गरेको ट्विटलाई ट्विट गर्दै गरेको टिप्पणीका कारण उनी भारतीय मिडियाको तारो बनेपछि पनि कति नडगमगाएकी उनी बुबा प्रकाश कोइराला र आमा सुषमा कोइरालासँगै स्वदेश फर्किन लागेकी हुन्। मनिषाले लिपुलेक, लिम्पियाधुरा र कालापानी समावेश गरेर नक्सा प्रकाशन गर्ने सरकारको निर्णयको स्वागत गर्दै सानो देशको स्वाभिमान राखेको प्रतिक्रिया दिएकी थिइन्। उनले यो विषयमा नेपाल, भारत र चीनबीच शान्तिपूर्ण र सम्मानपूर्वक संवाद गर्नुपर्ने पनि स्पष्ट पारेकी थिइन्। मनिषाको ट्विट भारतीय मिडियाका लागि असह्य भयो। उनीहरूले मनिषालाई भारतको खाएर चीनको गाएको पनि आरोप लगाए। मनिषामाथि भारतीय मिडियाले तुच्छ टिप्पणी गरेपछि काठमाडौँ र पुरा विश्वभरि छरिएर रहेका नेपालीहरू मनिषाको पक्षमा उभिएर भारतलाई चाहिने जति जवाब दिइरहेका छन्। कला बेचेको हो, स्वाभिमान होइन। नेपालले आफ्नो देशको नक्सा जारी गरेपछि अभिनेत्री मनिषा कोइरालाले व्यक्त गरेको प्रतिक्रियाले अहिले राष्ट्रियताको बहस तातेको छ। त्यसमा पनि मनिषाको प्रतिक्रियापछि भारतीय सञ्चार माध्यम निम्छरो र तल्लो स्तरको गाली गलौजमा उत्रेपछि उनको समर्थनमा सर्वसाधारणदेखि सर्जक कलाकारहरू खुलेर अगाडि आएका छन्। कला बेचेको हो, स्वाभिमान होइन। मनिषाकै पदचापमा प्रतिक्रियाको सागर उर्लेको छ। पेसा फेर्न सकिन्छ तर स्वाभिमान फेर्न र बेच्न सकिन्न। उनको समर्थनमा ताली बजिरहेको छ। मनिषा कोइरालाले नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवालीको ट्विट रिप्लाई गर्दै नेपाल सरकारलाई धन्यवाद दिएकी थिइन्। उनले ट्विटमा लेखेकी छन्, हाम्रो सानो राष्ट्रको गरिमा राखेकोमा धन्यवाद। अब तीनवटै राष्ट्रहरू बीच शान्तिमय र सम्मानजनक वार्ताको प्रतीक्षामा छौँ। चीनलाई साथ दिएर भारतलाई गाली गरेको भन्दै मनिषामाथि भारतीय मिडिया खनिएका छन्। भारतीय एबीपी टेलिभिजनले खाती भारत की और गाती चीन की भन्दै समाचार प्रसारण गरेको थियो। मनिषाले जे जति नाम कमाएकी छन् त्यो भारतले दिएको हो, तर आज उनी खुलेर नेपालको समर्थनमा उत्रेकी छन्। नेपालको सरकारले जारी गरेको विवादास्पद नक्सालाई तारिफ गरेकी छन्। टेलिभिजन भन्छ, तर मनिषाले व्यक्त गरेको धारणाले वास्तवमै तरङ्ग ल्याएको छ। नेपालमा उनको समर्थनका सामग्री ट्रेनिङमा छन्। सामाजिक सञ्जाल ट्विटरको ट्रेनिङमा उनी लगातार 1 नम्बरमा छिन्। #IamWith मनिषा कोइराला ट्रेनिङ नम्बर 1 मा छ। नायिका पूजा शर्माको अभिव्यक्ति छ, मनिषा दिदीले भारतको नुन भिख मागेर खानुभएको होइन, आफ्नो कलाकारितामा उभिएर खानुभएको हो। दिदीको योगदानलाई लत्याउँदै उल्टै अपशब्द बोल्ने मिडियाप्रति टिस्ट लागेर आयो। शर्माले कामको सिलसिलामा विश्वको जुनसुकै देशमा बसे पनि जब देश र आफ्नो जमिनको कुरा आउँछ त्यति बेला देशकै पक्षमा बोलिन्छ भन्दै लेखेकी छन्। जन्म दिने आमालाई पराई ठानेर आफ्नै आमाको अङ्ग लुस्ने पराईलाई आमा भन्न सकिँदैन। गायिका इन्दिरा जोशी भन्छिन्, आफ्नो अद्भुत अभिनय क्षमताका कारण मनिषाले बलिउडमा थुप्रै योगदान दिएकी छन्, कर पनि तिरेकी छन्। क्यान्सरसँग लडेकी एक बहादुर महिला धेरैका लागि उदाहरण हुन्। उनी सत्यको पक्षमा उभिएकी छन्।
यसै क्रममा नायक राजेश हमालले फेसबुकमा भिडियो सार्वजनिक गर्दै लेखेका छन्, भारतको पछिल्लो गतिविधिले हामी सबै नेपालीलाई मर्माहत बनाएको छ। इतिहास नै साक्षी छ कि लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालकै भूभाग हो। भारतले सिमानाको समस्यालाई इतिहास, तथ्याङ्क र प्रमाणको आधार हेरेर कूटनीतिक तवरमा समस्या समाधान गर्नु आवश्यक छ। सिमानाको समस्याले गर्दा नेपाली जनतामा उठिरहेको आक्रोशलाई शान्त बनाउन भारतले सहयोगी भावका साथ कदम चाल्नु जरुरी छ। जवाहरलाल नेहरूलाई वक्तव्य सच्याउन बाध्य पार्ने बिपी सगरमाथा नेपालको हो भनी तिब्बत अनि चिनिया शासक थर्कमान पार्दै सगरमाथा नेपालको प्रमाणित गर्ने बिपी आज बिपी त हामीमाझ हुनुहुन्न, तर उहाँको रगत नेपालकी चेली मनिषा कोइरालाको एक ट्विटले भारतभरि खैला बैला मच्चायो। जय नेपाल। केही सर्वसाधारणका फेसबुक वाल यसरी भरिएका छन्। यही क्रममा गायिका सुशीला पाठक भन्छिन्, याद रहोस् कलाकार अनि कलाको कुनै भौगोलिक सिमाना हुँदैन, देशको माया कसलाई पो लाग्दैन र। अभिनेत्री मनिषा कोइरालाका शब्दप्रति सम्मान, जुनसुकै देशमा बसे पनि आत्मसम्मानमा आँच आउन नदिनु नै एउटा सच्चा नेपालीको पहिचान हो। एउटा कलाकारको अभिव्यक्ति कति शक्तिशाली हुँदो रहेछ भन्ने उदाहरण पनि हो मनिषाको कदम। हास्य कलाकार किरण केसी भन्छन्, बाँचिदिन सक्छु तिम्रो लागि, मरिदिन सक्दिन। नेपाली छोरी मनिषालाई सलाम छ। जय नेपाल आमा। यो भारत एउटा रुन्चे देश हो। भारतमै बस्ने जनताले गोर्खाल्यान्ड मागे पनि रुन्छ। हामीले त के मागेका छौँ र लिम्पियाधुराको आफ्नै भूमिमा धर्का कोरेका हौँ। रुन थालिहाले गोदी मदीका पत्रकारहरू। यदि हामीले हाम्रा सबै वीर बहादुर सैनिक फिर्ताले भनेर माग्यौँ भने यसले रुन छोडेर सुक्सा हुन थाल्छ। यो आफ्ना छिमेकमा महाभारत मच्याइरहन मन पराउने देश हो। निर्देशक प्रकाश सायमीको विश्लेषण छ। यता हास्य कलाकार दीपक राज गिरी मनिषालाई समर्थन गर्दै बलिउडमै काम गरिरहेका केही नेपाली कलाकारमाथि व्यङ्ग्य सहित उपस्थित भएका छन्। मनिषा कोइराला पहिलो नेपाली कलाकार हुन् जसले त्यो स्थानमा पुगेर गर्वसाथ आफूलाई नेपाली भनेरै चिनाइन्। उनकै हाराहारीमा चर्चा पाएका केही कलाकार आफूलाई नेपाली भन्न रुचाउँदैनन्, तर मनिषालाई भारतमा पनि नेपाली सुन्दरी भन्ने गरिन्थ्यो। उनी नेपाली छोरी भएकाले नेपालको पक्षमा बोल्नु कुनै अनौठो कुरा होइन। कति प्रभावकारी हुने रहेछ एउटा कलाकारको आवाज। सरकार योजनाबद्ध रूपमा कूटनीतिक पहल गरोस्। हाम्रो कर्तव्य हाम्रो भूमिबाट भारत आफै फिर्ता हुने अवस्थाको सिर्जना गर्नेतर्फ दबाब दिनु हो। चलचित्र निर्देशक तीर्थ थापा भन्छन्। साहित्यकार नरेन्द्र राज प्रसाई भन्छन्, मनिषाको जय होस्। भारतले नेपाल र नेपालीलाई बाहिर बाहिर गुलियो चटाउँदै भित्रभित्रै दिवा बिष चाहिँ नखुवाए हुने। बेला बखतमा यस्तै कृत्यका कारण भारतीय नीति नेपालीका लागि सह्य नभएको हो। अहिले नेपाल र भारतको सीमा विवाद चुलिहिँदै आइरहेको छ। यस्तो बेला नेपाली एकजना गौरवी नारी मनिषा कोइरालाको जय जयकारको नेपालीहरूको एकमत देखिएको छ। नाट्यकर्मी राजेन्द्र रिमाल भने मनिषाको पक्षमा उभिँदै अर्को पक्ष पनि कोट्याउँछन्। भारतीय मिडियाले बारम्बार नेपाललाई छोटा भाइ भन्छ। कसरी हौँ लौन बताइदिनु पर्यो। जुन देशको जन्म भएको 100 वर्ष पनि पुगेको छैन। त्योभन्दा अगाडि त ब्रिटिसको कोलोनी मात्र थियो। त्योभन्दा अगाडि राजपुताना, अवोध, मराठा, पन्जाब आदि जस्ता देश थिए। ब्रिटिसहरू गएपछि मात्र नामकरण भएको त्यो देशले आजभन्दा 1000 वर्षभन्दा अगाडि नै जन्मिसकेको देशलाई छोटा भाइ भन्ने? नायिका रिचा शर्मा भन्छिन्, चाहे 1974 अल लभ स्टोरी होस् या दिल से वा
खामोशी। मनिषा कोइरालाले आफ्नै पौरख र प्रतिभाले नाम कमाएकी हुन्। नामसँगै लाखौं प्रशंसक कमाएकी हुन्। भारतकै भूमिमा जन्मिएका कैयन कलाकारहरू समयसँगै बलिउडको चौघेराबाट हराउँदै गए, तर मनिषा आज पर्यन्त बलिउडमा दरिलो उपस्थिति जमाएर बसेकी छन्। कसैको कृपा र परोपकारले उनी बलिउडमा छाएकी होइनन्। प्रियङ्का चोपडाले अचेल हलिउडमा राम्रो स्थान बनाइरहेकी छन्, तर यसो भन्दैमा उनले आफ्नो मातृभूमि भारतलाई बिर्सिएकी छैनन्। समय समयमा मातृभूमिलाई धन्यवाद दिइरहने प्रियङ्कालाई भारतले आफ्नै गहना भनेर स्वीकार्छ। सानिया मिर्जाले खुलेर आफ्नो मुलुकको प्रशंसा गरिरहन्छन्। पाकिस्तानी मिडियाले उनलाई कहिल्यै विदेशी दलाल भनेर धुत्कारदैन। म चाहे 20औं वर्ष कुनै संस्थामा काम गरौँ, त्यसका हाकिम मेरा लागि सधैँ हाकिम हुन्, माता वा पिता होइनन्। तर म भारतीय मिडियालाई दोष दिन्न। मैले कहिल्यै उनीहरूबाट यस्तो 2 पैसे नौटङ्की भन्दा बढी आश गरेकै छैन। उनीहरू समाचार होइन, खोक्रो राष्ट्रवाद बेच्छन्। तटस्थ विचार होइन, समाजलाई भड्काउने नारा बेच्छन्। दर्शकवृन्द, मनिषा कोइरालामाथि सर्जकहरूले खुलेर समर्थन गरिरहेका छन्। तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? अनि तपाईँलाई यो रिपोर्ट कस्तो लाग्यो? कहाँदेखि हेर्दै हुनुहुन्छ? तपाईँलाई जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला। अनि यस्तै ताजा अपडेटको लागि नेपाल अपडेटलाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।